नेपाली कांग्रेस भनेको देश बेचेर खाने पार्टी राष्ट्रवादी पार्टी भनेर गाउँमा बुझ्ने 11 सालमा कोशी बेचेर खाने कांग्रेस 15-16 सालमा गण्डक बेचेर खाने कांग्रेस महाकाली बेचेर खाने कांग्रेस नेपालका 16 वटाभन्दा बढी राष्ट्रिय उद्योगहरूलाई डलर पुँजीपतिहरूको खल्तीमा हालिदिने कांग्रेस नेपाली जनताको नजरमा एउटा दलाल एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ तिनका ठुला स्वर ती ठुला स्वर नेपाली जनताका स्वर होइन ती ठुला स्वर संसदमा नेपाली काङ्ग्रेसका संसद बनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकारहरू हुन् तिनको पछाडि कोही पनि हैसियत छ ती नेपाली जनताका मतहरू होइन त्यसैले आदरणीय जनसमुदायहरू काङ्ग्रेसले सुधारोस् एउटा मौका पाएको छ काङ्ग्रेसले यो एमसिसीको बारेमा जनताको मत अनुसार निर्णय गरेर त्यसलाई फिर्ता पठाओस् देशको देशमा एकचोटि बिग्रिएको छविलाई सुधारोस् हाम्रो चाहना थियो तर गाउँमा भन्छ नि के खान पल्केकोलाई कहिल्यै उपदेश लाग्दैन भनेको जस्तो लागेन नेपाली जनताले काङ्ग्रेसलाई अपिल गरे तर काङ्ग्रेस फर्किएर माली घरको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँग काङ्ग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ काङ्ग्रेसका नेताहरूले आजकल खुब गर्व गरेर नाच्दै हिँडेको देख्छु म चाहिँ काङ्ग्रेसी साथीहरू तपाईँहरू खुब चिन्नुभयो तपाईँहरूले बुझ्नु भएन तपाईँहरूको अग्रजहरूले गरेको बलिदानलाई तपाईँहरूले बुझ्नु भएन राणा शासनको विरुद्धमा गरेको विद्रोहलाई तपाईँहरूले बुझ्नु भएन राणा शासनको विद्रोह भनेको एक प्रकारले अङ्ग्रेजी उपनिवेशको विरुद्धको विद्रोह पनि थियो यो कुरा काङ्ग्रेसले हेर्दै राख्नु पर्थ्यो राणा शासन र अङ्ग्रेज मिलेर नेपालमा दमन गरेका थिए राणा शासनको विरुद्धको विद्रोह भनेको एक प्रकार राष्ट्रिय स्वाधीनता अङ्ग्रेजको उपनिवेशवादी नीतिको विरुद्धको एउटा विद्रोह पनि थियो तर काङ्ग्रेसले त्यो कुरा भुल्यो जब काङ्ग्रेस पावरमा पुग्यो अङ्ग्रेजहरूको तलुवा चाटेर राणाहरू 104 वर्ष टिके काङ्ग्रेसले भारत र अमेरिकाको तलुवा चाटेर अर्को सत्ता कब्जा गर्छु भन्ने सपना देख्यो त्यो काङ्ग्रेसको दिमा सपना त्यो कहिले पुरा हुँदैन थियो भएन नेपाली जनताले चिन्दै हरेक बेला काङ्ग्रेसलाई खुम्चाइदिएका छन् र अहिले पनि काङ्ग्रेस तेस्रो पार्टी हो यदि तपाईँले चाहिँ हिजोको भोटबाट हेर्नुभयो भने प्रचण्ड र माधवलाई जोड्ने हो भने केपी ओली माधव र प्रचण्ड त्यसपछि मात्र काङ्ग्रेसको पालो आउँछ तर कम्युनिस्ट भनिने नभनाट्य पुँजीपति वर्ग कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पाए यसको पछाडि केपी ओलीको पनि दोष यसको पछाडि सबैभन्दा 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित त्यहाँभित्रको संसद वस्तम घ्यालको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन् यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुहोस् टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ यो पटकको एमसिसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको छैन सबैभन्दा जनता दुखित भएको छैन भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही छाप गर्ने समय हो यो कुरा सबले बुझ्नुपर्छ जनताहरू स्तब्ध जस्तो भएको छ मलाई लाग्छ माओवादी केन्द्रभित्रका राष्ट्रवादी साथीहरू पनि स्तब्ध हुनुभएको छ बोल्न गाह्रो भएको छ त्यो दिन साँझको सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ एक प्रकारले माओवादी केन्द्र छोड्नेको लहर थियो चारैतिर निर्वाचन जितेका वार्ड अध्यक्ष समेत पनि राजीनामा दिनुभयो त्यो कुनै लहरको कुरा हो उहाँहरू भन्नुहुन्छ प्रचण्डजी के भन्नुहुन्छ अहिले आएर मैले दुर्घटनाबाट बचाएँ कस्तो दुर्घटना यति ठुलो बेमानी दुर्घटना त एमसिसी पास गर्ने कुरा दुर्घटना देशलाई दुर्घटनामा पारेर दुर्घटनाबाट बचायो भने जनतालाई कन्फ्युज गर्ने भ्रमित गर्ने पार्टीका महासचिव कमरेड विप्लवलाई यो मञ्चमा निम्ताउनु
नेपाली राष्ट्रिय स्वाधीनता घात भएपछि छ पार्टी र दुई मोर्चा द्वारा आयोजित यो संयुक्त के छ लाइट अध्यक्ष गरिरहनु भएका अध्यक्ष कमरेड लाइट मिल्दैछ लाइट सभालाई सम्बोधन गर्नको लागि छ पार्टी र दुई मोर्चाबाट उपस्थित पार्टी र नेताका पार्टी र मोर्चाका बागमतीमा गएर हेर्ने नेता गण सभामा उपस्थित बोतल यहाँ पानीमा खानु भएर यार घाटी राजनीतिक गिलासको पानी दलका नेताहरू आदरणीय शहीद परिवार पत्रकार बन्धुहरू कलाकार मित्रहरू उपस्थित सुरक्षाकर्मी साथीहरू आफ्नो देशमाथि घात हुँदा यो भेगबाट शिरमा कफन बाँधेर यो विद्रोहको सभामा उपस्थित हुनुभएका आदरणीय जनसमुदाय र युवा साथीहरू म सबैमा यो आयोजक समिति र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु आदरणीय नेतागण र उपस्थित नौजवान आज एउटा विशिष्ट समय पनि छ आज फागुन 21 गते हो आज फागुन 21 गते तपाईँहरू सबैले सायद थाहा छ मैले 21 को सेपा आज 20 गते यो एउटा शहीद सप्ताह चलिरहेको छ नेपालमा तपाईँहरू सबैले थाहा छ एकातिर नेपालका क्रान्तिकारी नेता कार्यकर्ता जनता श्रमिकहरू सामन्तवादबाट मुक्त हुनको लागि र साम्राज्यवादी उत्पीडनबाट मुक्त हुनको लागि शहीद भइरहेका थिए शहीद सप्ताह चलिरहेको छ अर्कोतिर तिनै शहीदको बलिदान र रगतबाट आएको परिवर्तनमा उभिएर नेपालको संसदमा पुगेका काङ्ग्रेस र कम्युनिस्ट भनिने नेताहरू र विशेषत कम्युनिस्ट भनिने नेताहरू एमालेका नेताहरू माओवादी केन्द्रका नेताहरू र एकीकृत समाजवादीका नेताहरू देशलाई संसदबाट बेचिरहेको छ यो एउटा विचित्रको एउटा परिवेश नेपालमा छ दिलबहादुर रम्तेलदेखि सुखानीका शहीदसम्म राणा शासनको विरुद्धमा शहीद हुने शहीदहरूदेखि आजको दिनसम्म नेपालको मुक्ति र स्वाधीनताको पक्षमा लड्ने शहीदहरूले एउटा जुन बलिदान गरे हामी एउटा अनौठो मान्छौँ संयोग मान्छौँ केपी ओलीको अनुहार हेर्न मन लाग्छ माधव नेपालको अनुहार हेर्न लायक छ र आजको दिन सबैभन्दा हेर्न लायक प्रचण्डको अनुहार छ बाबुराम भट्टराईको अनुहार छ हेर्न लायक तिनी मान्छेले कुनै बेला हामीलाई अपिल गर्ने गर्थे यही मैदानमा देशका नौजवानहरू देशका कुना कुनामा आजसम्म
शहीदहरुको सपना कसैले पनि पूरा गरेनन्। देशको रक्षा भएर हामी गर्छौं, हामीलाई साथ दिनुहोस् त्यही मान्छेले संकल्प गर्छ। आज भित्ता भित्तामा शहीदको फोटो छ, आज गाउँ गाउँमा शहीदहरु छन्। हाम्रो शहीदले नढाकिएको कुनै डाँडा छैन, हाम्रो शहीदको सबले नभरिएको कुनै पाखाहरू छैनन्, बस्तीहरू छैनन्। यो देशमा 9000 शहीदहरूको बलिदान भएको छ, तर त्यो शहीदको बलिदानमा उभिएर गएका मान्छेहरूको अनुहार प्रतिबद्धताको कुरा छोडिदिनुहोस्, संकल्पको कुरा छोडिदिनुहोस्। सामान्य एउटा किसानले, सामान्य एउटा मजदुरले, सामान्य एउटा नौजवानले आफ्नो देशप्रति यति बेला टाउकोमा कफन बाँधेर उत्रिरहेको छ, तर तिनै मान्छेहरू साम्राज्यवादीका नोकर चाकरमा बदलिएको अनुहार आज तपाईँ हाम्रो आँखालाई सबैले देख्न सकिन्छ। यो एउटा अयौठो खालको विडम्बनायुक्त एउटा समय नेपालमा अहिले जुडेको छ। आदरणीय जनसमुदायहरू, फाल्गुनको 15 गते एउटा घटना घट्यो, त्यो हामी सबैलाई थाहा छ। आजभन्दा 5 वर्ष अगाडिदेखि नेपालका जनताहरू आफ्नो देशको आकाशमाथि भडारिएको साम्राज्यवादी हस्तक्षेपको एउटा खतराको विरुद्धमा लडिरहेका थिए। नेपालका हरेक नागरिक सहरदेखि गाउँसम्म, विद्यालयदेखि युनिभर्सिटीसम्म, फ्याक्ट्रीहरूमा, गाउँ गाउँमा एमसिसी नामको एउटा साम्राज्यवादी अतिक्रमणकारी योजनाको विरुद्धमा आवाज बुलन्द गरेर लडिरहेको थियो। त्यति बेला हामीलाई प्रतिबन्ध थियो, हामीलाई यो देशको प्रजातान्त्रिक भन्ने सरकारले दलालहरूको विरुद्धमा कारवाही गरेको कारण, मानव तस्करहरूमाथि कारवाही गरेको कारण, कर छली गर्ने ठगहरूको विरुद्धमा, अरबौँ रुपियाँ अपचलन गर्ने ठगहरूको विरुद्धमा कारवाही गरेको कारण प्रतिबन्ध लगाएको थियो र हामी प्रतिबन्धमा लडिरहेका थियौँ। बाहिर एउटा सङ्घर्ष चलिरहेको थियो र नेपाली जनताले एमसिसीलाई अनुदानको रूपमा होइन, एउटा घातक आक्रमणको रूपमा, अतिक्रमणको रूपमा बुझिरहेका थियौँ। हामीले प्रतिबन्धकै अवस्थामा अपिल गरेका थियौँ, न नेपाली जनतालाई नझुक्नको लागि, नेपालका युवाहरूलाई नझुक्नको लागि हामीले आग्रह गरेका थियौँ। सङ्घर्ष चलिरहेको थियो, त्यो सङ्घर्षको क्रम चल्दै चल्दै यहाँसम्म आइपुग्यो। हामीले यही मञ्चमा कार्यक्रम पनि गऱ्यौँ, देशभरि बुद्धिजीवी साथीहरूले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो, देशभक्त साथीहरूले प्रदर्शनहरू गर्नुभयो, तर ती सबै जनताका भावना र चाहनाहरूलाई लत्याउँदै फागुनको 15 गते कथित जनताको प्रतिनिधि संस्था भनिने संसदबाट नेपालको राष्ट्रियतामाथि घात गर्ने, नेपाललाई एउटा बेच्ने, दिन दहाँदै नेपाली जनताको चाहना र विश्वासमाथि घात गर्ने एउटा घटना घट्यो। त्यसलाई हामीले नेपाली इतिहासमा फागुन 14, फागुन 15, पुष 1 गते जस्तै नेपालको राजनीतिक आन्दोलनमा एउटा कालो दिनको रूपमा दर्ज भएको छ यो देशमा। जसरी पुष 1 गतिले नेपालमा एउटा कालो दिनको रूपमा पाएको छ, नेपालको इतिहासमा त्यति बेलाको सामन्तवादले भन्ने गर्छौँ, त्यति बेलाको सामन्तवादले कु गरेको थियो र कालो दिन भने हामी भन्ने गर्छौँ, त्योभन्दा पनि खतरनाक प्रजातन्त्रको बिल्ला टाँगेका मान्छेहरू, प्रजातन्त्रको चिन्ह बोकेका मान्छेहरू र अझ त्यसमा माथि पनि कम्युनिस्टको हँसिया हतौडाको खित्त बाँधेका मान्छेहरूले यो देशको राष्ट्रिय स्वाधीनतामाथि नेपाली जनताको मत र चाहना विपरीत गरेर घात गरेका छन् र फागुन 15 एउटा संसदवादीहरू, दलालहरू, विदेशी नोकर चाकरहरूले कालो दिनको रूपमा नेपाली जनतामा एउटा छाप छोडेर गएका छन्। हामी त्यो परिघटनामा गम्भीर छौँ। फागुन 15 गते नेपालमा जे घटना घट्यो सायद नेपाली जनतालाई स्तब्ध बनाएको छ। हामी यहाँ जति मान्छे जुटेका छौँ, आज एउटा विशाल सभा चलिरहेको छ, यहाँ हामी जति जुटौँ त्योभन्दा पनि ठुलो कुरा
एमसीसी नेपालको घर घरमा छ एमसीसी हरेक नागरिकको मन र मस्तिष्कमा छ आज एमसीसी ले ल्याउँदै गरेको चुनौती एमसीसी ले खडा गर्दै गरेको राष्ट्रिय स्वाधीनतामाथिको घात हरेक नागरिकको दिमागमा छ हरेक चाहे त्यो नौजवान होस् चाहे महिला होस् चाहे श्रमिक समुदाय होस् चाहे जनजाति होस् चाहे मधेस होस् चाहे पहाड होस् सबै नागरिकहरुको एउटा दिमागमा त्यसको विषय छ चारैतिर तरङ्ग छ हामीले अपील गर्यौं यो एउटा राष्ट्रवादी घात राष्ट्रिय राष्ट्र र जनतामाथिको घात हो हामीले अपील गर्यौं 16 गते नै नेपाल बन्द भयो 16 गते नेपाल बन्द गरियो हामीले 15 गते नै बसेर 15 गते साँझ नै बसेर जनतालाई अपील गर्यौं छ दल र दुई मोर्चाबाट यो तपाईको जबरजस्तीको कुरा होइन यो विषय एउटा राष्ट्रिय महत्वको विषय जनताको अधिकारसँग जोडिएको विषय हो यसलाई संसदले जनताको अनुमति बिना पास गर्न पाउँदैन जबरजस्ती गरेको छ यसको विरुद्धमा नेपाल बन्द हामीले अपील गर्यौं नेपाल बन्द भयो आज हामीले एउटा विरोध सभा काठमाडौँमा गरेका छौं 16 गतेको नेपाल बन्द र आज 20 गतेको यो काठमाडौँको सभा कालो दिनको विरुद्धमा र कालो दिन लाग्ने काला मान्छेहरूको विरुद्धको एउटा विद्रोहको दिन हामीले बुझ्नु पर्दछ यो हाम्रो देशमाथि घात गर्ने ठगहरू घातीहरू जनताको नाम भजाएर जनताको नामबाट संसदमा प्रतित्व गर्छौँ भन्ने टोलका ठोकेर नेपालमाथि घात गर्ने भित्रीबाट घात गर्ने विदेशीहरू त यो विश्वमा आजको ग्लोबलाइज विश्व आजको भूमण्डलीकृत विश्वमा सबै शक्ति केन्द्रले आफ्नो इच्छा पुरा गर्न चाहन्छन् आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन् उनीहरू त हुन्छन् त्यो आजको कुरा होइन यो त तपाईँको सामन्तवादी कालको साम्राज्यवादी कालमा पनि त्यही हुन्थ्यो ठुला ठुला सम्राटहरूले विश्वभरि अभियान चलाउँथे र साना देशहरूलाई लिङ्गले प्रयत्न जहिले पनि गर्थे यो पुँजीवादी कालमा पनि त्यो चल्यो ठुला ठुला साम्राज्यवादी मुलुकहरूले पुँजीवादी मुलुकहरूले अथवा शक्तिशाली मुलुकहरूले गरिब देशहरूमाथि अगाडि व्यापार गर्ने अगाडि कपडाको भारी बोकेर जानेर त्यही पानी जहाजमा सँगसँगै तोप लगेर गएर गरिब देश अविकसित देशहरू वा अलिकति कमजोर देशहरूमाथि तोपद्वारा प्रहार गरेर देश कब्जा गर्ने चलिराखेकै कुरा त्यो आज पनि जारी छ उनीहरूले जहिले पनि गर्छ आज विश्व भूमण्डलीकृत छ साम्राज्यवाद नयाँ ठाउँमा पुगेको छ पुँजीवाद नयाँ ठाउँमा पुगेको छ उनले हिजोकै तरिकाले होइन नयाँ नयाँ विधिद्वारा विश्वमा आफ्नो प्रभाव जमाउँदैछ र विश्वलाई आफ्नो नियन्त्रणभित्र राख्ने नीतिहरू अगाडि सारिरहेको छ कुनै बेलामा तरबार र ढाल लिएर साना देशहरू र गरिब देशहरूलाई अतिक्रमण गरिन्थ्यो कुनै बेला तोपहरूले गरिन्थ्यो आज सूचना प्रविधिबाट आज पैसाहरूबाट डलरबाट व्यापारबाट अन्तर्राष्ट्रिय नीतिहरूबाट र विभिन्न सम्झौताहरूबाट सन्धि सम्झौताहरूबाट विश्वमा आफ्नो प्रभाव हाइकम जमाइन्छ र सँगसँगै त्यही सँगसँगै मिसाइल र बमहरू पनि थुपारिन्छ आजको विश्व यस्तो विश्व एमसिसीले त्यही कुराको प्रतिनिधित्व गर्छ त्यसैले हामीले के भनेका छौँ भने एमसिसी भनेको आजको भूमण्डलीकृत पुँजीवाद आजको भूमण्डलीकृत साम्राज्यवादको एउटा नयाँ आयाम नयाँ रूप हो हेर्दाखेरि यो पैसालाई डलर जस्तो देखिन्छ अनुदान जस्तो देखिन्छ तर अमेरिकाको नीतिले के कुरा प्रश्न गर्छ आदरणीय जनसङ्घलाई भने यो अनुदानको सवाल होइन यो उसले नेपाली जनताको नेपाली जनता नेपाल देश नेपालको स्रोत साधन विशेष त नेपालका मुक्तिकामी जनताहरू मुक्ति चाहने श्रमिक जनताहरूको अगाडिको यात्रामा हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ र नयाँ तरिका पुरानो तरिकाले होइन नयाँ तरिकाले उसले हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ नेपालमा कम्युनिस्टहरूको प्रभाव छ नेपालमा दुई तिहाई कम्युनिस्टहरूको जनमत छ भोटबाट मात्र हेर्नुभयो भने जनमत छ तपाईँले त्यसलाई युद्धमा हेर्नुभयो र क्रान्तिमा हेर्नुभयो भने जनयुद्ध 80% भूभागमा प्रभाव पारेको युद्ध थियो नेपालका जारीफटादेखि लिएर सम्पूर्ण दलालहरूलाई दुला दुला पस्न बाध्य बनाइदिएको जनयुद्ध 80% भूभागमा प्रभाव पार्न सफल थियो र विजयी थियो आज तपाईँले मत मात्र हेर्नुभयो भने पनि नेपालका श्रमिकहरू दुई तिहाईभन्दा बढी कम्युनिस्ट समर्थक छन् यो कुरालाई साम्राज्यवादीले नयाँ नयाँ तरिकाद्वारा अन्त्य गरिन चाहन्छ जनमत पनि कहिलेकाहीँ क्रान्ति हुन्छ कहिलेकाहीँ जनताको मतमा पनि एउटा चित्र देखा पर्छ त्यो चित्र उनीहरूले यहाँ देखेका छन्
संसारमा उनीहरु जसरी गएका छन् नेपालमा नयाँ तरिकाबाट आएका छन् र उनीहरुले अतिक्रमण गरेका छन् आदरणीय सभासदहरु त्यसको एउटा मोडेल एमसीसी थियो उनीहरुले एमसीसी लाई अनुदान होइन नेपालको क्रान्तिकारी आन्दोलन नेपालको परिवर्तनकारी आन्दोलन नेपाली जनताको मनबाट विजयी हुँदै गएको एउटा क्रान्ति समाजवादी आन्दोलन उनीहरु विभिन्न बहानामा सिद्धाउन चाहन्थे त्यो थियो त्यसैले हामीले भनेका छौं यो एमसीसी 21औं शताब्दीको उपनिवेशको एउटा मोडेल हो यो हामी सबैले बुझ्नुपर्छ यो एमसीसी केवल एमसीसी होइन यो 21औं शताब्दीको साम्राज्यवादको एउटा नीति हो साना देश र कमजोर देशहरूलाई उपनिवेशमा बदल्ने हिजोको तोप भन्दा पनि खतरनाक नीति हो कुनै बेला तोप लिएर तरबार लिएर नेपोलियनहरूले या चारहरूले या तपाईँ चङ्गेज खानहरूले एउटा घोडचढी सेना बनाएर लड्ने गर्थे त्यो एउटा प्रकारको अतिक्रमण थियो आज त्यसरी पुँजीवादमा बदलियो अर्कै टाइपको भयो आज 21औं शताब्दीमा आउँदाखेरि त्यसका विविध रूपहरू छन् र त्यो रूपमध्येमा अमेरिकाले अगाडि सारेको यो अनुदान सहितको हस्तक्षेपकारी नीति उपनिवेशमा बदल्ने साना देशहरूलाई कमजोर देशहरूलाई उपनिवेशमा आफ्नो नियन्त्रणको मुलुकमा बदल्ने एउटा योजना हो नीति हो त्यस अन्तर्गत आएको छ त्यसैले हामीले भन्यौँ एमसिसीलाई हामीले सामान्य तरिकाले हेर्नु हुँदैन यसलाई विरोध गर्नुपर्छ अनुदान हो ठिक छ अनुदानको रूपमा आउँछ त्यो छुट्टै कुरा तर अनुदान अनुदानको बहाना बनाएर नेपालको क्रान्तिकारी आन्दोलनलाई सिद्धाउनको लागि नेपालको कम्युनिस्ट जनमतलाई सिद्धाउनको लागि रातो झण्डालाई समाप्त पार्ने सपना देख्दै या तपाईँको यो नेपालको स्रोत साधनलाई यहाँको प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने उद्देश्यबाट जसरी आएको छ यहाँको भूगोलमाथि अतिक्रमण गर्ने नियन्त्रण गर्ने जुन उद्देश्यबाट आएको छ यो 21औं शताब्दीको साम्राज्यवादी प्रोजेक्ट हो यो 21औं शताब्दीमा साना देशहरूलाई कब्जा गर्ने नीतिसँग जोडिएको प्रोजेक्ट हो त्यसैले हामीले यसलाई विरोध गर्छौँ यो कुरा हामी सबैले बुझ्नुपर्छ मलाई लाग्छ यो कुरा केपी ओलीले पनि बुझेका छन् यो कुरा माधव नेपालले पनि बुझेका छन् र यो कुरा प्रचण्डले पनि बुझेका छन् नबुझ्ने कसैले पनि होइन तर मान्छेभित्र जब एउटा दृष्टिकोणमा विचलन आउँछ जब मान्छेलाई एउटा सत्ताको लालचले गाँच्न थाल्छ सत्ताले मान्छेलाई दास बनाउन थाल्छ जब मान्छे कुर्ति र सत्ताको दास बन्छ त्यसपछि उसले जनता र राष्ट्रलाई छोड्न थाल्छ बिर्सिन्छ देश बिर्सिन्छ जनता बिर्सिन्छ मान्छे अन्ध हुन्छ पैसाको अन्ध हुन्छ कुर्चीको अन्ध हुन्छ र सत्ताको अन्ध हुन्छ केपी ओलीमा त्यस्तै एउटा अन्धत्व आयो एमसिसीलाई निशर्त पास गर्नुपर्छ भन्ने केपी ओलीमा सत्ताको अन्धत्व थियो त्यही कुरा माधव नेपालको पक्षमा आउँदाखेरि त्यति ठुलो पनि होइन केपी ओली जतिको पनि होइन त्योभन्दा पनि तल त्योभन्दा पनि घटिया केही मान्छे केही दुई चारजना मन्त्रीको पद आउँदो केही समयमा केही मान्छेको संसद केही ठाउँमा कम्प्रोमाइज स्थानीय चुनाव यतिको लागि माधव नेपाल र प्रचण्डले देश र जनतालाई बिर्सिएका छन् यो कुरा सबैले देशमा हामीले भन्नुपर्छ उनले सोचेका होलान् उनीहरूले सोच्न सक्छन् उनले सोध्दा हुन्थे होइन एमसिसीलाई पास गरिदिएपछि हामी बाँच्छौँ उनले सोध्न सक्छन् एमसिसीलाई पास गरेपछि कुर्सी बच्छ उनले सोध्छन् एमसिसीलाई पास गरेपछि मन्त्रीको जागिरी खान पाइन्छ केही अभिजात वर्गहरू वरपर धनाट्य वर्गहरू जन्माउन पाइन्छ उनीहरूले यो सोध्न सक्छन् तर त्यो उनीहरूको मूर्खता तपाईँहरूले बुझिराख्नु होला नेपालमा कथित कम्युनिस्टहरूले जनतालाई जसरी झुक्क्याउँदै शहीद र जनताको बलिदानमा आफ्नो कुर्ची साथले खेल जसरी बनाएर संसदमा पुगे र संसदमा पुगेपछि तपाईँहरूले सुन्नुभयो एमसिसीको बारेमा हेर्नुहोस् कति ठुलो लडाइँ छ थुप्रै तथ्याङ्क यहाँ उनीहरूले राख्नुबाट मजाले बहस तपाईँले चाहिँ संसदमा पनि सुन्नुभयो संसदमा पनि केही इमान्दार देशभक्त संसदहरूले आफ्ना विषयहरू राख्नुभयो हामीले देख्यौँ कुरा एमसिसीको त्यहाँ केवल पास गर्ने नगर्ने कुरासँग सम्बन्धित छैन हामीले देख्यौँ श्रीलङ्का कम्युनिस्ट देश होइन श्रीलङ्का कम्युनिस्टहरूको संसद छैन या तपाईँको अरू देशहरूको माली या तपाईँको अरू देशहरूको यहाँ कमरेडले सुनाउनु नाम सुनाउनु भयो ती देशहरू कुनै कम्युनिस्टहरूले जितेका देशहरू होइन तर हामीले देख्यौँ घटनाक्रममा के कुरा साबित भयो भने हेर्नुहोस् एउटा समय थियो लेनिनले र माओले संश्लेषण गर्नुभएको थियो एउटा समय आइपुग्यो देशको रक्षा गर्नुको लागि पनि कम्युनिस्ट नै चाहिन्छ उहाँले यो संश्लेषण गर्नु पहिला देशको संरक्षण र जनताको नेतृत्व एक हदसम्म पुँजीपती वर्गले पनि गर्छ पुँजीवादी पार्टीहरूले पनि गर्छन् भन्ने कुरा थियो तर जब साम्राज्यवादको विकास भयो जब पुँजीवाद साम्राज्यवादमा पतन भयो त्यसपछि लेनिनले संश्लेषण गर्नुभयो अब देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गर्नुपर्छ माओले अझ संश्लेषण गर्नुभयो
देशको स्वाधीनताको रक्षा गर्ने काम र मुक्ति युद्धको नेतृत्व पनि पुँजीवादले नगर्ने भएपछि कम्युनिस्टले गर्नुपर्छ भनेर उल्लेख गर्नुभयो गर्नु पनि भयो लड्नु पनि भयो दुईटै काम एकैचोटी जनतालाई अधिकार दिलाउने काम पनि देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गरे तर आज हामीले एउटा बडो यो 21 औं शताब्दीमा एउटा नयाँ चित्र नेपालमा देखा पर्यो नेपालमा नै त्यो देखा पर्यो बरु श्रीलंकाका पुँजीवादी पार्टीहरूले साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे बरु अफ्रिकाका पुँजीवादी देशहरूले चाहिँ एमसीसीको विरुद्धमा साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे अरू कैयौं तमाम जनताले विद्रोह गर्ने आँट गरे तर नेपालमा एउटा विचित्र के भयो भने श्रमिक जनताको नाम बजाएर पुगेका कम्युनिस्ट भनाउँदाहरू जो संसदमा पुगे एउटा पुँजीवादी पार्टी र पुँजीवादी प्रतिनिधिको जति पनि आँट गर्न सकेनन् यिनका तिग्रा कामे यिनको सिउ झुक्यो यिनले घुँडा टेके र यिनले आफ्नो नाक रगडे आफ्नो मालिकसँग रेलेक्टी देखायो भने यिनले त्यो 21 औं शताब्दीमा क्रान्तिकारीहरूले अझै गम्भीर ढङ्गले संश्लेषण गर्नुपर्ने भयो देखावटी कम्युनिस्टहरूले राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा माओले संश्लेषण गरेको भन्दा पनि अगाडि बढ्नुपर्ने परिवेश बन्यो त्यसैले हामीले फेरि भनेका छौँ एउटा नयाँ ध्रुवीकरण चाहियो नेपालमा पनि चाहियो र संसारभरि एउटा बहस चाहियो कि साम्राज्यवादी अतिक्रमणको विरुद्धमा लड्ने शक्तिहरूको ठिक पहिचान क्रान्तिकारी शक्ति सही दृष्टिकोण भएको शक्ति सँगसँगै आफ्नो देशलाई माया गर्ने राष्ट्रवादी पनि हुन्छन् भने राष्ट्रवादीले पनि त्यो मोर्चामा आफूलाई संलग्न गराउने खालको आँट गर्नुपर्ने परिवेश आजको परिवेशले देखाउँछ यो कुरा सेनाले पनि विद्रोह गर्यो एउटा देशमा सेनाले पनि विद्रोह गरेर एमसिसीलाई लखेट अमेरिकी हस्तक्षेपलाई क्यान्सल गरिदियो कुनै देशमा पार्टीहरू लिएर संसदले लखेटिदियो हामी नेपालमा एकचोटि सम्झिन सक्छौँ कि नेपालमा त्यो सम्भावना छ के दुई चारजना मुठीभर संसदहरू भन्छु म चाहिँ दुई चारजना मुठीभर मान्छेहरूले के तिमी हाम्रो देश बेच्ने हैसियत राख्छन् के तिमीले अधिकार राख्छन् हाम्रो 3 करोड नेपाली जनताको भविष्यलाई प्रभावित पार्ने के तिमीले त्यस्तो ठुलो निर्णय गर्ने हैसियत राख्छन् के तिमीको त्यो अधिकार छ संसदमा पुगेका मुठीभर मान्छेहरूले नेपालको युगौँ युग प्रभावित हुने कुरा त्यति टाइममा तिमीले गर्न पाउँछन् कदापि पाउँदैनन् असम्भव छ र हामी भन्छौँ हामी 6 दल हाम्रो पार्टी हामी प्रतिबद्ध छौँ कि नेपालमा यो पार्टी रहँदासम्म नेपालमा यो मोर्चा रहँदासम्म नेपालका श्रमिक जनता रहँदासम्म नेपालका देशभक्त नागरिक रहँदासम्म तिनको सपना कहिल्यै पनि पुरा हुने छैन पुरा गर्न दिइने छैन किनकि हामीले भनेका छौँ उनीहरूले संसदलाई सार्वभौम भन्ने भनेका थिए संसद भनेको सार्वभौमिक हो संसदलाई जनताले सार्वभौमिक शक्तिको रूपमा आफ्नो शक्ति दिएको प्रतिनिधि संस्थाको रूपमा बुझ्ने पनि गर्छ त्यो एक हदसम्म सही कुरा पनि हो तर संसदले कसको नेतृत्व गर्नुपर्छ जनता सार्वभौम शक्ति भएपछि त्यो सार्वभौम शक्तिको नेतृत्व संसदले गर्नुपर्छ कि पर्दैन संसदले जनताको प्रतिनिधित्व गर्न सक्ने आँट गर्नुपर्छ कि पर्दैन त्यो थ्याक्न सक्नुपर्छ कि पर्दैन नेपाली जनताले अहिले एमसिसीको विरोध गरिरहेका छन् कम्युनिस्टहरूले मात्रै होइन काङ्ग्रेसभित्र पनि एमसिसी राष्ट्रको हितमा छैन भन्ने मत जबरजस्त छ गाउँ गाउँसम्म छ हरेक पार्टीभित्र बहस छ मलाई लाग्छ नेपाली सेनामा पनि छ नेपाल प्रहरीमा पनि छ हुनुपर्छ नेपाल डुब्यो भने राजनीति कहाँ गर्ने नेपाल रहेपछि राजनीति गर्ने हो नेपाल डुबेपछि राजनीति कहाँ गर्ने कहाँ पार्टी राजनीति गर्ने हो आज सिक्किमेली जनताको अगाडि त्यो चुनौती छैन एउटा लेन्दुन दोर्जे एउटा राष्ट्रघाती मान्छेको निर्णयको पछि लाग्दाखेरि सिक्किमेली जनताले आज भारतीय साम्राज्यवादको पैतला मुनि दोब्नु परेको पीडा छ कि छैन आज त्यसैले नेपालमा हामीले के भन्नुपर्छ भने संसदले देशको प्रतिनिधित्व गर्छ भने ठिक कुरा संसदले राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्छ भने ठिक कुरा संसदहरूले देशको पक्षमा इमान्दारीपूर्वक काम गर्छन् भने सही कुरा मानिन सक्छ जस्तो कि श्रीलङ्काले फर्काइदियो त्यस हदसम्म श्रीलङ्काको सांसद श्रीलङ्काले जनताको प्रतिनिधित्व गर्ने सार्वभौम शक्ति बन्यो तर आज नेपालमा उल्टो छ नेपालमा जनताले एमसिसी खारेजीको माग गरेका छन् राष्ट्रिय स्वाधीनताको माग गरेका छन् तर नेपालका संसदहरू त्यो पनि अल्पमतमा भएका संसदहरू थोरै सङ्ख्याका सर्वमतले देश बेचेर खान्छन् त्यो सार्वभौमिक संसद हो
नेपाली जनताको सार्वभौम शक्तिलाई उल्टाएर दुरुपयोग गर्ने राष्ट्रघात अपराध गर्ने त्यो कसरी सार्वभौम हुन्छ त्यसैले हामीले देख्यौं यो संसदको औचित्य सिद्धिएको छ यो संसद सार्वभौम संसद होइन यो संसद अमेरिकाको भत्ता पचाउने कठपुतलीहरुको संसद हो त्यसैले त्यसैले आदरणीय जनसमुदाय आयो नेपालको संसदले सार्वभौम शक्तिको हैसियत गुमाएको छ त्योसँग त्यो अधिकार छैन रहेन नेपाली जनताले सार्वभौमता चाहन्थे यो संसदले बेचेर खाएको छ नेपाली जनताले एमसीजीलाई फर्काउन चाहन्थे तर यो संसदले लाछाप लगाइदिएको छ त्यसैले हामीले भन्छौं कि नेपालको संसद साम्राज्यवादीहरुको कठपुतली संसदमा बदलिएको छ र नेपालका संसदहरु साम्राज्यवादीका भजन मण्डलहरुमा बदलिएका छन् उनको गुणगान गाउने उनको तलवार चाट्ने शक्तिको रूपमा उनीहरु बदलिएका छन् त्यसैले त्यसैले यसले गरेको निर्णय सार्वभौमिक निर्णय हुन सक्दैन कदापि हुन सक्दैन हामीले शेरबहादुर देउवालाई उच्च स्मरण गराएका थियौँ नेपाली काङ्ग्रेसको इतिहास नेपालमा कुनै बेला एउटा विद्रोही र क्रान्तिकारी शक्तिको रूपमा थापित थियो तर जब यसले जिम्मा पायो नेपाली काङ्ग्रेसले यस्ता ठुला कल्पीहरू गर्दै आयो नेपाली जनताले काङ्ग्रेसलाई अहिले तपाईँ भोटको कुरा छोडिदिनुहोस् नेपाली जनताले के बुझ्छन् भने नेपाली काङ्ग्रेस भनेको देश बेचेर खाने पार्टी राष्ट्रघाती पार्टी हो भनेर गाउँमा बुझ्छन् 11 सालमा कोसी बेचेर खाने काङ्ग्रेस 15-16 सालमा गण्डक बेचेर खाने काङ्ग्रेस महाकाली बेचेर खाने काङ्ग्रेस नेपालका 16 भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस नेपाली जनताको नजरमा एउटा दलाल एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ तिनका ठुला ठुला स्वर ती ठुला स्वर नेपाली जनताका स्वर होइन ती ठुला स्वर संसदमा नेपाली काङ्ग्रेसका संसद बनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकारहरू हुन् तिनको पछाडि कोही पनि हैसियत छ ती नेपाली जनताका मतहरू होइन त्यसैले आदरणीय जनसमुदायहरू काङ्ग्रेसले सुधारोस् एउटा मौका पाएको छ काङ्ग्रेसले यो एमसिसीको बारेमा जनताको मत अनुसार निर्णय गरेर त्यसलाई फिर्ता पठाओस् देशको देशमा एकचोटि बिग्रिएको छविलाई सुधारोस् हाम्रो चाहना थियो तर गाउँमा भन्छ नि के खान पल्केकोलाई कहिले उपदेश लाग्दैन भनेको जस्तो लागेन नेपाली जनताले काङ्ग्रेसलाई अपिल गरे तर काङ्ग्रेस फर्किएर माली घरको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँगले काङ्ग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ काङ्ग्रेसका नेताहरूले आजकल खुब गर्व गरेर नाच्दै हिँडेको देख्छु म चाहिँ काङ्ग्रेसी साथीहरू तपाईँहरू खुब चिन्नुभयो तपाईँहरूले बुझ्नु भएन तपाईँहरूको अग्रजहरूले गरेको बलिदानलाई तपाईँहरूले बुझ्नु भएन राणा शासनको विरुद्धमा गरेको विद्रोहलाई तपाईँहरूले बुझ्नु भएन राणा शासनको विद्रोह भनेको एक प्रकारले अङ्ग्रेजी उपनिवेशको विरुद्धको विद्रोह पनि थियो यो कुरा काङ्ग्रेसले हेर्दै राख्नु पर्थ्यो राणा शासन र अङ्ग्रेज मिलेर नेपालमा दमन गरेका थिए राणा शासनको विरुद्धको विद्रोह भनेको एक प्रकार राष्ट्रिय स्वाधीनता अङ्ग्रेजको उपनिवेशवादी नीतिको विरुद्धको एउटा विद्रोह पनि थियो तर काङ्ग्रेसले त्यो कुरा भुल्यो जब काङ्ग्रेस पावरमा पुग्यो अङ्ग्रेजहरूको तलुवा चाटेर राणाहरू 104 वर्ष टिके काङ्ग्रेसले भारत र अमेरिकामा तलुवा चाटेर अर्को सत्ता कब्जा गर्छु भन्ने सपना देख्यो त्यो काङ्ग्रेसको दिमा सपना त्यो कहिले पुरा हुँदैन थियो भएन नेपाली जनताले चिन्दै चिन्दै हरेक बेला काङ्ग्रेसलाई खुम्चाइदिएका छन् र अहिले पनि काङ्ग्रेस तेस्रो पार्टी हो यदि तपाईँले चाहिँ हिजोको बोधबाट हेर्नुभयो भने प्रचण्ड र माधवलाई जोड्ने हो भने केपी ओली माधव र प्रचण्ड त्यसपछि मात्र काङ्ग्रेसको पालो आउँछ तर कम्युनिस्ट भनिने नभनाट्य पुँजीपति वर्ग कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पाए यसको पछाडि केपी ओलीको पनि दोष यसको पछाडि सबैभन्दा 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित त्यहाँभित्रको संसद वस्तम घ्यालको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन् र यो निर्णयमा कम्युनिस्ट सबै जनमत देशभरि सुन्नुहोस् टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ यो पटकको एमसिसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको छैन सबैभन्दा जनता दुखित भएको छैन भनेको प्रचण्ड र माधव नेपालले
अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साथ गर्ने समय हो यो कुरा सबले बुझ्नु पर्छ जनता र स्तब्ध जस्तो भएको छ मलाई लाग्छ माओवादी केन्द्रभित्रका राष्ट्रवादी साथीहरू पनि स्तब्ध हुनु भएको छ बोल्न गाह्रो भएको छ त्यो दिन साँझको सामाजिक सञ्जालमा हामीले हेर्यौं एक प्रकारले माओवादी केन्द्र छोड्नेको लड थियो सारातिर निर्वाचन जितेका वार्ड अध्यक्ष समेतले पनि राजीनामा दिनुभयो त्यो कुनै लहरको कुरा हो उहाँहरू भन्नुहुन्छ प्रचण्डजी के भन्नुहुन्छ अहिले आएर मैले दुर्घटनाबाट बचेँ कस्तो दुर्घटना यति ठुलो बेइमानी दुर्घटना त एमसिसी पास गर्ने कुरा दुर्घटना देशलाई दुर्घटनामा पारेर दुर्घटनाबाट बचायो भने जनतालाई कन्फ्युज गर्ने भ्रमित गर्ने वास्तविकतामा साँचो कुरा के आदरणीय जनसमुदाय भने शेरबहादुर देउबा प्रचण्डजी र माधवजीहरू मिलेर एउटा ठुलो दुर्घटना देशमा बनाउन खोज्नुभयो ल्याउन खोज्नुभयो त्यो दुर्घटनाले नेपालका 3 करोड जनताको भविष्यलाई लपेट्ने खतरा थियो र खतरामा पार्ने खतरा थियो छ अहिले पनि तर हामी त्यो दिँदैनौँ म तपाईँहरूलाई भन्न चाहन्छु त्यो लागू हुने छैन एमसिसी जसरी संसदबाट पास गरेको घोषणा गरेको छ त्यो अवैध छ त्यो अवैधानिक छ त्यो कानुनी छ असंवैधानिक छ त्यो कहिले पनि लागू हुने छैन नेपालको सेना र प्रहरीले यो कुरा बुझ्नुपर्छ आँखा चिम गरेर मालिकहरूको पछाडि दण्ड बर्साउने होइन हाम्रो बानेश्वरमा कफन बाँधेर देश बचाउन हिँडेको युवाको टाउकोमा लट्ठी बर्साउने अन्ध मान्छेको जस्तो काम गर्ने होइन हामीले यो कुरा बुझिराख्नुपर्छ हाम्रा युवाहरू कहिले पनि झुकेका छैनन् हाम्रा युवाहरूले टाउको फुटाए हात बाँचेको छ खुट्टा बाँचेको छ अहिले पनि जेलमा राखिएको छ र जेलभित्र हात हतियारको मुद्दा लगाइँदैछ न्यु खोज्दैछ काङ्ग्रेस काङ्ग्रेसले धेरै न्यु खोज्नु हुँदैन शेरबहादुर देउबाजीले राम्रोसँग राखेको हुन्छ र उहाँका पछाडि पछाडि हिँड्ने उहाँका आसेपासेहरूले सुन्नुपर्छ हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौ हामीलाई कुनै चिन्ता छैन एमसिसी गुमनाम पास हुन्छ यो देशमा गुमनाम लागू हुन्छ भन्ने कसैले सोचेको छ भने त्यसको मूर्खता हो आगोको लट्टसँग खेल्नुपर्छ यो देशमा हामीले त्यो कुरा खुलेर मानेका छौँ हाम्रो भाइ बहिनीहरू गर्वका साथ लड्नुभएको छ हामीलाई खुसी लाग्छ राम्रो धन्यवाद दिन मन लाग्छ नेताहरूको टाउका फुटेका छन् कुरा नबुझेर फुटेको छ हात खुट्टा बाँचेका छन् जेल परेका छन् कुरा नबुझेर परेको छ राष्ट्रवादी साथीहरू सडकमा उत्रिनु भएको छ कुरा नबुझेर उत्रिनु भएको छ म त के देख्छु भने जो मान्छेले दाना खान्छ जो मान्छेले नुन खान्छ र नुनको सोझो गर्छ भन्छ ती मान्छेले मात्रै जाना जान नेपाली जनताको बिचमा एउटा नोकर चाकर र सिरुवाले गर्ने काम गरेका छन् अरू कोही पनि जनता नेपालमा भरमा छैन त्यसैले आदरणीय जनसमुदायहरू यो एमसिसी जुन नाटक गरिएको छ पास भयो भनेर नाच्दै हिँडिएको छ यो कहिले पनि तपाईँहरू कल्पना नगर्नुहोस् त्यो सम्भव छैन हुनु हुँदैन हाम्रो चाहनाको कुरा होइन म नव युवाहरू चाहिँ कलेज पढिराख्नु भएको छ विद्यालय पढिराख्नु भएको छ म विशेष त नयाँ भाइ बहिनीहरू युवाहरूलाई भन्न चाहन्छु हाम्रा छोराछोरीहरूलाई म भन्न चाहन्छु तपाईँ 100 वर्षसम्म के अमेरिकाको जुवामुनि जोतिन तयार हुनुहुन्छ के तपाईँहरू डलरको जुवामुनि जोतिन तयार हुनुहुन्छ के तपाईँहरू एमसिसी एउटा मुठी बार एउटा सिधा त्यो भिगको पछाडि तपाईँहरू कुद्न तयार हुनुहुन्छ कदापि पनि हुन सक्दैन गलत गरेपछि जनताले धेरै दुःख पाउँछ मान्छेले भन्छन् एमसिसी आयो भने तमास हुन्छ विकास हुन्छ कहाँ विकास यो 50 अरबले विकास हुन्छ 72 अरब त एमसिसीले मात्रै खाएको छ त्यहाँ लडन केपी ओली म भन्न चाहन्छु केपी ओली र प्रचण्ड तिनीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो किन झारेन तिमीहरूले तिमीहरूलाई मिलेर खाएनौ 72 अरब पैसाले तिमीहरूले 22 अरबमा मिलायो 22 अरब मिलाए बापत तिमीले कति कति पायो एकचोटि घनश्याम भूषालले भनेका सबले खाएको छ यो कुरा सत्य होइन नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचयन गरेको छ अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ नाग्र गर्नुपर्छ अमेरिकाको अगाडि हामीले कदापि पनि हुँदैन हाम्रो युवाहरूले यो कुरा बुझ्नुपर्छ नेपालमा अहिले पनि 65 अरब राजस्वको कर उठाउनु बाँकी छ को त्यो कर दिनु बाँकी रहेको मान्छे यहीँका दलाल पुँजीपतिहरू होइनन् नेपाली जनताको सम्पत्ति सोहोर्ने दलालहरू होइनन् तिनीहरूबाट 65 अरब रुपियाँ तिमीहरू किन उठाउन सक्दैनौ दलाल भनेपछि पिछाब फेर्न हिँड्नुपर्छ तिमीहरू लोभ लालचमा खस्नुपर्छ अनि 65 अरब कर उठाउन नमानेर 50 अरबको लागि देश
स्थापित गर्ने तिमीहरु त्यसकारण यो लागू हुँदैन हामीले भनेको त्यो तर हेर्नुस् हामीले समयमा ध्यान दिएनौ भने धेरै नै खतरनाक कुराहरु आउँछ अंग्रेजसँग राणाले गरेको सुगौली सन्धि के त्यति बेलाको राज्यले गरेको सुगौली सन्धिको कारण चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले दरबारमा छक्काएर गरेको सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालमा 104 वर्षसम्म सामन्तवादको चाहिँ शासनको तरवार हामीले छेक्नु पर्यो चाहिँ शासनको हामीले चाहिँ उत्पीडन भोग्नु पर्यो 1950 को सन्धिको कारणले गर्दा नेपालमा भिन्दन्त पन्तहरू मारिए यो कुरा तपाईं सबैले बुझ्नुपर्छ 1950 मा नेपालको कांग्रेस त्यति बेलाको चाहिँ भारतको चाहिँ पार्टीहरू र यहाँको सरकारले गरेको गलत राष्ट्रघाती सम्झौताको कारणले गर्दाखेरि भिन्दन्त पन्तहरूलाई भारतको सेना आएर मार्यो मार्नु पर्यो केआईसीमा इन्डियाको सेना आएर समात्नु पर्यो इन्डियाको सेनाले नेपालमा अहिले पनि त्यसको मौकाको फाइदा उठाएको छ यदि हामीले हाम्रो नयाँ पिढीका युवाहरूले विद्यार्थी नौजवानहरूले यो कुरा राम्रोसँग बुझ्नु भएन भने यो एमसिसीले कयौँ ठुला दुर्घटनाहरू निम्त्याएर आउनेवाला छ त्यसैले अहिले नै यसलाई लागू गर्न दिएर होइन यसलाई लागू नै गर्न नदिएर खारेज गरिदिनुपर्छ त्यसपछि मात्रै नेपाली जनताको नयाँ भविष्यको यात्रा सुरु हुन्छ त्यसैले त्यसैले युवा साथीहरू यो कसरी सम्भव छ कैयौँले तर्क गरेका छन् अब जसले जोरी खोज्छ त्यसलाई मुद्दा जसले जोरी खोज्छ त्यसलाई जेल उस्तै पऱ्यो भने सेना लगाएर पनि ठिक गर्छौँ भन्ने सायद यहाँ चलिरहेको नेपालको सेनापति हुनुहुन्छ मालागास्करको जस्तो आँट गर्ने किन गर्ने मालीको सेनाको जस्तो आँट गर्ने किन गर्ने नेपालको प्रहरीले बुझ्नुपर्छ देशको रक्षा गर्ने दिन आऊ यो त्यो कुरा कर्मचारीहरूले बुझ्नुपर्छ केही कर्मचारी त कस्ता छन् भने नेपालको कुर्सीमा बस्छन् विदेशीको भत्ता काटेर उनको गुणगान गाउँछन् भत्ता चार्दै नेपाललाई घात गर्ने नोकर सहरहरू पनि छन् यो नेपालमा हामी सफल गर्नुपर्छ तिनको काम भनेको दिन त दिन दिनै एमसिसीको गीत गाउनेछ बिहान जसरी भजन सुन्न पाइन्छ त्यसरी नै ती नोकर सहरहरूले एमसिसीको भजन गाउँछ केही कथित कुटनीतिज्ञ भन्नेछन् साम्राज्यवादीका नोकरहरू तिनीहरूका कलेज र युनिभर्सिटीबाट उत्पादन भएका नोकरहरू तिनले पनि एमसिसीको भजन गाउँछ एमसिसीका विज्ञापन बनाएर छाप्छन् गाउँ गाउँमा नेपालका युवाहरूले हामीलाई भ्रमित पार्न खोज्छन् यो आयोभन्दा तमाम परिवर्तन छ तमाम परिवर्तन र विकास होइन एमसिसीलाई तपाईँहरूले चेक गर्न सकेनौँ भने यसले भयानक ठुलो विनाश निम्त्याएर आउनेवाला छ नेपालको जीवनमा नेपालीको जीवनमा त्यसैले संसद सामान्य परिस्थितिको संसद होइन यो विशिष्ट बेलाको संसद हो जो संसदभन्दा शक्तिशाली जनता छ संसद सार्वभौमिक भए पनि कुनै बेला हुन्छ तर त्यसले नेतृत्व गर्न सक्दैन भने संसदको अधिकार जनताले खोज्नुपर्छ तपाईँ हामीले दिएको त्यो संसदलाई त हाम्रो नेतृत्व गर भनेर हो नि संसदले मञ्च दिएको त नेपाली जनताले देशको स्वाधीनताको रक्षा गर भनेर दिएको हो नि हाम्रो उन्नति र समृद्धि गर भनेर दिएर हो नि तर त्यसले उल्टो गर्छ भने जनता नेपालका 3 करोड जनताले सोच्नुपर्छ संसदलाई दिएको अधिकार त्यो सार्वभौम शक्तिको अधिकार हामीले फिर्ता लिनुपर्छ त्यो फिर्ता संसदबाट जनतामा फर्काउनुपर्छ र संसदले नसकेको लडाइँ जनताले लड्नुपर्छ संसदले देश बचाउन सकेन संसदले देशको रक्षा गर्न सकेन जनताले देशको रक्षा गर्नुपर्छ विशेष त युवा पिँढी अगाडि आउनुपर्छ र देशको स्वाधीनताको रक्षा गर्न तयार हुनुपर्छ हाम्रो आग्रह यही त्यसैले आदरणीय जनसमुदायहरू यो 12 बुद्धिको कुरा 12 बुद्धि एउटा प्रतिबद्धता पत्र भन्ने थियो हाम्रो एकजना कमरेडले भन्नुहुन्थ्यो यो के अरे यो के भनेको छ यसलाई तपाईँको विश्लेषणात्मक कि के भनेको छ होइन ए व्याख्यात्मक टिप्पणी कि के भनेको छ हाम्रो एकजनाले सक्नुहुन्थ्यो यो व्याख्यात्मक होइन यो लत्रात्मक हो भन्नुहुन्थ्यो यो लत्रात्मक यो लत्रात्मक लज्जास्पद लत्रात्मक 12 बुधा यसको कुनै औचित्य छैन मलाई एकजना कानुनविदले भन्नुभएको थियो राम्रो अध्ययन भएको कानुनविदले भन्नुभयो यसको कुनै औचित्य छैन कमरे त्यो हुनको लागि पनि के हुनु पर्थ्यो भने यिनीहरूले 12 बुद्धि लेखेपछि अमेरिकाले रेस्पोन्स गरेर चिठी लेखेर दुवै पक्ष सहमत भएपछि मात्रै त्यो एमसिसीमा आउनु पर्थ्यो लिडले त के गरेका छन् अमेरिकालाई मतलबै छैन रुएका छन् कराएका छन् आफ्नै टाउकोमा छारो हालेका छन् र हामी सभा भयौँ भन्दै हिँडेका छन् लिडहरू यो त लज्जास्पद कुरा आयो यो हुने कुरा होइन यसो कुनै औचित्य छ यसो त काङ्ग्रेसको साथीहरूले मजाले केहीबाट भनिदिनु भयो कम्युनिस्ट साथीहरूले धेरै दाँत पारे हुनाले धोती फालिदिएको भनिदिनु
रामचन्द्र पौडेलले पनि त्यही भन्नुभयो, मान्दै मान्नु भएन प्रचण्ड र माधवजीले, छोप्देऊ कि छोप्देऊ भनेको त छोप्दिया जस्तो त गर्नु पर्यो नि भनेर, वास्तवमा छोपेको छैन, जे जे देखिनु पर्यो माधव र प्रचण्डले देखिसकेका छन्। त्यसैले यो कुरा के हो भन्नुहुन्छ भने होइन त्यो रामचन्द्रले छोप्दिएर छोपिने कुरा छैन कि त्यो। त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने जसरी पुगेको छ देश यसको कुनै औचित्य छैन। अमेरिका चाहे पाँच वर्षको लागि होइन पाँच दशक पाँच शताब्दीको लागि आउन चाहन्छ, सबैले राम्रोसँग याद गर्नुपर्छ। आज पाँच उसले रेस्पोन्स पनि गर्यो भन्छ नि, रेस्पोन्स हो त्यही पनि रेस्पोन्स गरेको छैन, राम्रो गर्नुभयो राम्रो के हो राम्रो म अनौठो लाग्छ। त्यो राम्रो भनेको हाम्रो पाउ परेर गुलामी गर्नुभयो तपाईँले खाना पाउनुहुन्छ भनिदिएको मात्रै हो, त्यो केही पनि होइन, त्यो भ्रममा कोही पनि नपरे हुन्छ। त्यसैले कुरा के हो आदरणीय जनसुनलाई भने कि यो अमेरिका पाँच वर्षको लागि होइन, पहिला एमसिसी बनाएर छिर्यो अब पाँच वर्षको व्याख्या गर्दैछ। र नेपाली नागरिकहरूले कुरा नबुझ्ने हो भने यो पाँच शताब्दी सहस्राब्दी जान पनि भ्याउँछ, नामै सहस्राब्दी च्यालेन्ज भन्दैछ, हजार वर्षको चुनौती रे कि हजार वर्ष पछि बेलाउँदैन यो अमेरिका। यी अङ्ग्रेजहरू भनेका यी पश्चिमाहरू भनेका कस्ता हुन् भने चिया खुवाएर होइन त्यसपछि गएर सम्पत्ति सब तपाईँ झोलामा हालिदिन जिउने। मैले सुन्छु इन्डियामा भारतीयहरूले पहिला चिया खान जानेका थिएन, त्यसरी चिया दुधको चिया पुऱ्याउँदै खुवाउँदै गयो, त्यसै फ्रीमा जब चिया खान बानी परे इन्डियनहरू, त्यसपछि तपाईँको इन्डियाको सम्पत्ति भरि झोलामा हालेर कुदिन् अङ्ग्रेज। त्योभन्दा पनि अनौठो अझ के छ भने चाइनामा अफिमको कुरा छ, सायद तपाईँहरू सबैलाई थाहा होला। अङ्ग्रेजहरूलाई के पर्यो अरे भने चाइनिजहरूसँग लडेर उपनिवेश बनाउन सकिँदैन, त्यहाँ घुमे हेरे सर्वे गरे चाइनिजहरू लडेर सकिँदैन भनेपछि एउटा बुट्टी खिलाएर खुलाएर अङ्ग्रेजले के गर्यो भने अफिम लगाउँछ कि चाइनिजहरू खानपिनको अलिक सौखिने भन्ने आउँछ नि अहिले पनि लडेर अफिम अफिमको डल्ला हात लगाइदिएछ कि एक वर्ष दुई वर्ष पहिला सित्तैमा बाँध्यो अफिम। तर चाइनिजहरू लतमा परेपछि यस्तरी झुम्मिएर खान थाल्ने चाइनिजहरू कि चोक चोकमा लडेको छ, घरहरूमा लडेको छ, सम्पत्ति उडाएको छ, चाँदी भन्यो चाँदी दिएको छ, सुन भन्यो सुन, अङ्ग्रेजहरूले मजाले अफिम खुवाएर चाइनाको सुन र चाँदी बेलायत पछि जब चाइनिजहरू केही चाइनिजहरू अफिमको नसाबाट बाहिर आए उनले बुझे कि ओहो लडाइँभन्दा पनि खतरा नसा लडेको भए त अङ्ग्रेजले सक्दैन नि हाम्रो धल्ला न, तर नसा खुवाएर लड्यो नसा खानु हुँदैन। अफिम युद्ध भयो तपाईँले सुन्नुभएको होला, त्यहाँका युवाहरूले अफिम युद्ध लड्नु पर्यो, हामीले एमसिसी युद्ध त्यस्तै हुनेवाला छ। यदि तपाईँहरूले समयमा विचार पुर्याएन भने वा एमसिसी पैसा ल्याउँछ रोजगार पाइन्छ झोला पुग्या छ अङ्ग्रेजको ऊ पछाडि पछाडि मजाले गाडीमा हिँड्छ तपाईँ त्यसको असिलो पसिलो भारी बोकेर नेपालको नेपालको नदी तैले नेपालको विद्युत प्रसिद्ध तैलाई नेपालको खानु तैलाई भन्दै हिँड्ने बिना आउन सक्छ, त्यो नसामा पर्नु हुँदैन। एमसिसी एउटा नसाको रूपमा आउने खतरा छ, काङ्ग्रेसलाई छोडिदिनुहोस् त्यो नसा खाने काम, कम्युनिस्ट युवाहरू तपाईँ बस्नुहोस् जनताहरू त्यो नसाबाट बस्नुपर्छ। त्यसैले हाम्रो भने के छ आफ्नै जनसमुदाय भने कि समयमा ध्यान पुर्याउनुपर्छ, त्यसैले हामी जागरुक गर्नुपर्छ। म अन्तिममा तपाईँहरूलाई के कुरा गर्न चाहन्छु भने नेपाल भनेको हेर्नुहोस् अहिले कस्तो छ भने एउटा धनको किल्ला हुन्छ, नेपाल एउटा धनको किल्ला हो, यहाँ सम्पत्तिको ठुलो रास छ र यो लड्नुको लागि किल्ला पनि हो, नेपाल देश आफैमा एउटा किल्ला जस्तो पनि हो। त्यो किल्लालाई कब्जा गरेर धन सोहोर्न अमेरिकनहरू आएका छन्, विदेशीहरू आएका छन् र तिनको पछि पछि पार्टीका लेभल लागेका मान्छेहरू पार्टीका स्टिकर टाँसेका मान्छेहरू एउटा नोकरचाको ग्रुपमा हिँडेका छन्। हामी सबै सचेत हुनुपर्छ, यदि हामी सचेत भएनौँ भने नेपाली युवाहरूले धेरै परसम्म दुःख पाउनु पर्ने लड्नुपर्ने स्थिति आउँछ। त्यसैले समयमै हामी यहाँ सचेत हुनुपर्छ। जस्तो कि यहाँ एउटा कुरा आयो एउटा सानो चित्र भन्नुहोस् न, एमसिसी पास हुने बित्तिकै उत्साहित भएको सेवाबहादुर देउवाले अर्को राष्ट्रिय स्वार्थभन्दा ठिक विपरीत काम गरे। युक्रेनमा अहिले युद्ध छ, रसिया र अमेरिकाको कारणले निर्दोष युक्रेनी जनताहरू मारिएको छ, रसियाले अहिले आधुनिक एउटा मिसाइलहरू दागिरहेको छ युक्रेनका सहरहरू के अरे युनिभर्सिटीमा विभिन्न क्षेत्रमा, त्यो हामीले देखेका छौँ र त्यो हामीलाई ठिक आएको छैन। तर रसियालाई त्यहाँ पुग्न बाध्य अमेरिकन र न्याटोले बनाएको, पेल्दा पेल्दा पेल्दा
घर छेउमै मिसाइल दाग्न थाले मिसाइल धराउन थालेपछि अरु नेपालका मान्छे भएको नेपालका पार्टीहरु भएको छुट्टै कुरा त्यो रशिया पूर्व सोभियत संघ त्यो जे भए पनि एउटा पूर्व सोभियत संघको त्यो विशेषता जोडिएको गुण अलिकति हिन्नु भए पनि हिन्नको टाढो भने जस्तो एउटा महाशक्तिको रङ भएको रस त्यसले भन्यो पछोट पछोट भन्दा भन्दै बमबाड गर्छ लडाई वास्तवमा त्यो अमेरिका नेटो र रसियाको लडाई तर मारेका छन् लाखौं हजारौं युक्रेनी निर्दोष जनता यो हामी देखेका छौँ नि त्यो बारेमा हामीले बीचबाट बोल्नुपर्छ नेपाल संघ राष्ट्र यो युद्ध ठिक छैन त्यो युद्ध रोकिनुपर्छ रसियाले पनि ती ठुला ठुला बमहरू हान्नु हुँदैन तर त्यो हान्ने ठाउँमा अमेरिकाले जो पुर्याएको छ त्यो अमेरिका पनि फर्किनुपर्छ अमेरिका साम्राज्यवादको नेतृत्वमा गएको गठबन्धन पनि त्यहाँबाट फर्किनुपर्छ त्यहाँ उत्साहको उत्साह छ मैले एउटा आर्टिकल पढेँ तपाईँहरूले पनि सायद पढ्न पाउनु भयो बुद्धिजीवी साथीहरू यसको केन्द्रमा चाहिँ पैसा नै छ भनेर लेख्नुभएको छ नि त युक्रेनको युद्धको पछाडि पैसा नै छ पछिल्लो समयमा रुसले युरोपसँग जो सम्बन्ध विस्तार गरेर व्यापार बढायो र अमेरिकाको बजार खोज्दै गयो अमेरिकालाई एउटा बहाना चाहिएको थियो र त्यो बजार खोज्नको लागि युक्रेनको मुद्दा सिर्जना गरिएको छ युक्रेनलाई उचाले उचाले हामी दिन्छौँ लड लड भने युक्रेनको सरकार त्यो एक प्रकारले परनिर्भर सरकार आफ्नो विवेकले सोध्न सकेन नेटोले उचालेको भरमा अमेरिकाले उचालेको भरमा लड्दै लड्दै जाँदा मुखो परेको छ हामीले सुन्यौँ सबभन्दा पहिला निर्णय अमेरिकाले के गर्न खोज्यो भने लडाइँ सुरु भएपछि रसियाबाट युरोपमा जाने ग्यासको पाइप बन्द गर भने बजार बन्द गर बैङ्क बन्द गर भनेको छ आज भोलि हामी सुन्दैछौँ त्यो ग्यासको पाइप जर्मनीले बन्द गरेपछि मेरो टिम बनिरहेको छ अमेरिकाले हिजोबाट सुरु गरिसक्यो तपाईँहरूलाई अब ऊर्जा चाहियो भने मेरो टिम बिचबाट थालिसकेको छ त्यसैले त्यस्तो मामिलामा बिचबाट बोल्नुको सट्टा आँखामा पट्टी लगाएर हुनु खानु न नेपालीहरूले केही गर्ने हो त्यो हत्त न पत्त अमेरिकाको लाइन ठिक रसिया गलत उनी सेवादेखि कुदेका छन् चाइना बोलेको छैन भारत बोलेको छैन दक्षिण एसिया मुलुकहरू बोलेका छैनन् तर शेरबहादुर देउवा चाकरी बजाउनुको लागि गुलामी गर्नको लागि र नेपालको परराष्ट्र नीति असंलग्न नीतिलाई विवादमा तानेर अमेरिकन साम्राज्यवादको टाङमुनि छिराउनको निम्ति देउवाले हत्त नपत्त अमेरिकन एलायन्सलाई समर्थन गर्न पुगेका छन् यो सर्वथा गलत छ यसको हामी कन्डेम गर्नुपर्छ र विरोध गर्नुभयो भन्न गर्नुपर्छ यो नेपाली जनताको मत होइन शेरबहादुर देउवाले जे कुरा व्यक्त गरेका छन् त्यो स्वाभिमानी नेपाली जनताको मत होइन हाम्रो अमेरिकालाई समर्थन छैन हाम्रो नेटो एलायन्सलाई समर्थन छैन हाम्रो समर्थन युक्रेनी जनतालाई त छ तर नेटो र अमेरिका फर्किनुपर्छ रसियाले युद्ध बन्द गर्नुपर्छ हाम्रो त्यो मान्छेलाई शान्तिपूर्वक विकास गर्ने अधिकार दिनुपर्छ आजको संसारमा त्यो नेपालमा दोहोरिँदैन भन्ने स्थिति छैन खतरा छ न्यु खोजिरहेको छ पानी रहेको छ मलाई लाग्छ एमसिसीको बारेमा भारत पनि त्यति सन्तुष्ट छैन बोलेको छैन किनकि भारत मोनोपोली मार्केट बनाउन चाहन्छ नेपाललाई ठुलो आएपछि बोल्नु नसकेको मात्रै हो भारत निर्मुलिएर बसेको छ जस्तो लाग्छ चाइना यी सबै कुराहरू छ त्यसैले यो नेपालको मामिला हो यो नेपाल र अमेरिकाको मामिला हो तर यसलाई जबरजस्त अन्तर्राष्ट्रिय मामिलामा धकेलिँदैछ र अन्तर्राष्ट्रिय टक्रावमा नेपाली जनता पर्नु पऱ्यो भने एउटा दुःखद स्थिति आउनेवाला छ त्यसैले यहाँ पनि हामी सचेत गराउन चाहन्छौँ नेपाली नागरिकहरू यहाँ अघि साथीहरूले भन्नुभयो बुद्धिजीवी साथीहरू अझ उत्रिनुपर्छ हामीले एक्सपोज गर्नुपर्छ प्रचण्डजीको हेर्दाखेरिबाट दया पनि लाग्छ जनयुद्धको बेलामा भन्नुहुन्थ्यो मलाई शक्ति चाहियो भने कार्यकर्तामा फर्किन्छु जनतामा फर्किन्छु तर आजकल उहाँ के भन्नुहुन्छ मलाई पर ब्रिटेनमा बसेको मान्छेले पुरा सास भर्दै भन्नुहुन्थ्यो अनौठो महसुस हाँसो पनि लाग्छ उहाँ पर त लन्डनमा बसेको सूर्य सुविधीले पुरा तागत भर्दो रहे कि त्यो तागत होइन त्यो तागत त्यही पनि होइन त्यो दुर्गन्ध हो त्यो दुर्गन्ध
दुर्गन्धले पार्न थाल्नु छ किनसो सुन्दर दुर्गन्धलाई सुगन्ध जस्तो पनि लाग्न सक्छ दुर्गन्धमा परेर आफै बेहोस हुनेर आफै सकिने दिन आउन सक्छ त्यसैले प्रचण्ड जीले कार्यकर्तामा विश्वास छ यसले के देखाउँछ कार्यकर्ताले के भन्छन् त्यसमा विश्वास छैन जनताले के भन्छन् त्यसमा विश्वास छैन एउटा गोविन्द पन्तीले के भन्छ त्यसमा विश्वास छ लन्डनमा बसेको सूर्य सुविधाले के भन्छन् त्यसमा विश्वास छ यो माटोले चिनेको छ यो नेपालको माटोलाई कुले चिनेको छ यसलाई कुले सिनेको छ यसलाई कुले जोतेको छ यसलाई कुले उर्वर बनाएको छ यसलाई कुले बचाएको छ विदेशमा बसेर डलर खाने मान्छेलाई यसको गन्ध थाहा छैन कोही पनि भ्रम नपरे हुन्छ तिनको ताकतबाट नेपाल कहिले पनि सुरक्षित हुनेवाला छैन नेपाल सुरक्षित हुन्छ भने नेपालका किसान मजदुर बुद्धिजीवी विद्यार्थी युवाहरूको ताकतबाट सुरक्षित हुन्छ त्यसैले आउनुहोस् बुद्धिजीवी साथीहरू तपाईँ बाहिर निस्किनुपर्छ र बोल्नुपर्छ गुमनाम बस्ने होइन यस्तै यो चलिहाल्छ कहिले पनि सोध्नु हुँदैन हामी एउटा भयङ्कर ठुलो ट्र्यापमा धरापमा पर्ने खतरा हुन्छ त्यसैले यो कुरालाई ध्यानमा राख्दै आउनुहोस् सबै देशभक्त शक्तिहरू एक हौ कम्युनिस्टहरू एक हौ वामपन्थीहरू एक हौ यहाँ केही मित्रहरूले भन्नुभएको छ हामी त एकदम खुला हामीलाई कुनै त्यस्तो स्वार्थको कुरा छैन तर हामी एउटा कुरामा कम्प्रोमाइज गर्दैनौँ त्यो भनेको हाम्रो देशलाई र हाम्रो जनतालाई हात हुने कुरा हुनु हुँदैन त्यो कुरामा कहिले पनि हाम्रो स्वीकार्य हुनेवाला छैन हामी एउटा कर्णालीको प्रवाह जस्तो बन्न चाहन्छौँ हामी रानी पोखरी जस्तो जमेर होइन कर्णालीको प्रवाह जस्तो गद्यता र नेपाली जनतालाई अगाडि बढाउन चाहन्छौँ नेपाललाई हामी यो देशमा 21 औँ शताब्दीमा हाम्रो चाहना छ युवा साथीहरू तपाईँ विद्यार्थीको एउटा सर्टिफिकेट बनाएर केही पैसा कमाउने धुममा विदेश जाने भूत पालेर बस्नु हुँदैन जुन दिनसम्म नेपालका युवाहरू आफ्नै खुट्टामा उभिने छैनन् त्यो दिनसम्म विदेशले जति करोड डलर दिए पनि त्यो पानीको खोका जस्तो फुटेर सिद्धिन्छ केही पनि अर्थ छैन हाम्रो देशको म भन्छ हाम्रो हरेकका हातमा खोका उठुन् हरेकका पाखुरामा पसिना बगोस् हातमा खेला उठोस् बारीमा मकै र गहुँ धान फलोस् आलु फलोस् हामी हाम्रै खान पाऊँ हामी आफ्नै तरिकाले देशमा जिउन सकौँ हामी तर हामी खन्न सकौँ हामी नेपालीहरू आफ्ना खुट्टा उभिएका मान्छेहरू आफ्नै खुट्टामा उभिन सक्छौँ हामी हाम्रो देखाउने एउटा चाहना छ हामी त्यो सपना लिएर हिँड्दैछौँ त्यो सपना हामीले पाल्नुपर्छ हाम्रो सोचाइ छ त्यो गर्न सकिन्छ कुनै पनि देशका युवाहरू आफै स्वाधीन र समृद्ध भएका होइनन् लडेर नै भएका हुन् त्यसैले हामीले त्यो मनोबल पूर्ण रूपले त्यो मनोबल पाल्नुपर्छ हामी मिलौँ